हेलो एभ्रिवान, हामी चाहिँ आज केमिस्ट्रीको आयोनाइजेसन भन्ने च्याप्टरको बारे स्टडी गर्न गइरहेछौँ है। सो आयोनाइजेसनमा हामीले याद गर्नुपर्ने इम्पोर्टेन्ट पोइन्ट्सहरू के हो त्यही अनुसारै हामी काम गर्छौँ। यहाँ पहिलो के छ, कन्डक्टर भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ठिक छ, कन्डक्टर भनेको के हो त, जहाँबाट इलेक्ट्रिसिटी के हुन्छ, कन्डक्ट हुन्छ। ठिक छ, जहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ त्यसलाई चाहिँ कन्डक्टर भन्छ। ठिक छ, जस्तै सबै मेटल्सहरूबाट सबै धातुहरूबाट के हुन्छ त, कन्डक्ट हुन्छ। कन्डक्टरलाई नेपालीमा चाहिँ सुचालक भनेर भन्छ। ठिक छ, सुचालकहरूबाट एकदम मजाले के हुन्छ त, इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। जस्तै आइरनबाट हाम्रो घरहरूमा कप्परको वायरबाट इलेक्ट्रिसिटी कन्डक्ट गराएर हुन्छ। त्यसै गरी अर्को छ एल्युमिनियमबाट, त्यसै गरी जिङ्कबाट हैन, यस्तोबाट। त्यसै गरी एसिड, बेस एन्ड साल्ट सोल्युसन इन वाटर। ठिक छ, साल्ट सोल्युसन भनेपछि पानीमा मिसायो भने पनि त्यहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन सक्छ। त्यसै गरी मोइस्ट एयर, पानी भएको हावामा। त्यसै गरी मोइस्ट वुड, ड्राई वुड आफैमा के हो त, कुनै पनि काठ चाहिँ कुचालक अथवा नन कन्डक्टर हो। तर यदि त्यहाँनेर पानी छ भने त्यसले चाहिँ एउटा सुचालक अथवा कन्डक्टरको रूपमा काम गर्न सक्छ। सो जेनरली यहाँबाट मेटल्सहरू चाहिँ कन्डक्टरको रूपमा देखियो। तर एक दुईवटा नन मेटल्स जस्तै कार्बन एन्ड ग्रेफाइट पनि के को रूपमा, यिनीहरू नन मेटल्स भए पनि, कार्बन र ग्रेफाइट नन मेटल्स भए पनि यिनीहरूले चाहिँ कन्डक्टरको रूपमा काम गर्न सक्छन्। अब कन्डक्टर बुझिसकेपछि नन कन्डक्टर त एकदमै सजिलो हुन गयो। नन कन्डक्टर अथवा यसलाई चाहिँ अर्को तरिकाले इन्सुलेटर पनि भनिन्छ, नेपालीमा यसलाई कुचालक भनेर पनि भनिन्छ, अथवा ब्याड कन्डक्टर भनेर पनि भनिन्छ। ब्याड कन्डक्टर भनिसकेपछि यहाँबाट चाहिँ इलेक्ट्रिसिटी फ्लो हुन सक्दैन। जस्तै प्लास्टिकबाट इलेक्ट्रिसिटी फ्लो हुँदैन, पेपरबाट फ्लो हुँदैन, त्यसै गरी चकबाट फ्लो हुँदैन, एक्सेट्राबाट फ्लो हुँदैन नि, इलेक्ट्रिसिटी फ्लो हुँदैन। तिनीहरूलाई के भनियो त, इन्सुलेटर भनियो। यसपछि हामीले हेर्नुपर्ने आयोनलाई के भन्छ त, चार्ज्ड पार्टिकल्सहरू। कुनै पनि तपाईले एटमहरूमा चार्ज दिनुभयो, त्यहाँबाट इलेक्ट्रोन खोज्नु भयो अथवा त्यहाँ इलेक्ट्रोन थप्नु भयो भने के हुन्छ त, त्यहाँनेर चार्ज प्रोड्युस हुन्छ र त्यसलाई चाहिँ चार्ज्ड पार्टिकल्सहरू भनेर भन्छ। ठिक छ, चार्ज्ड पार्टिकल्सहरू भनेको एटम पनि आयोन हुन सक्छ और रेडिकल किन भनियो त, रेडिकल भनेको चाहिँ कुनै पनि मोलिक्युलहरू हुन्छ नि, एक अथवा एक भन्दा ज्यादा एटम्सहरू मिलेर बनेको पनि आयोन भन्न सकिन्छ। जेनेरली दुई प्रकारको आयोन्स हुन्छ, एउटा भनेको केटायोन हुन्छ, अर्को भनेको एनायोन हुन्छ। केटायोन भनेको पोजिटिभली चार्ज्ड एटम हुन्छ, पोजिटिभली चार्ज्ड एटमलाई केटायोन भन्छ, र नेगेटिभली चार्ज्ड एटमलाई चाहिँ एनायोन भनिन्छ। जस्तै यसरी मैले प्लस लेखेँ, प्लस हुनुको मतलब यसले चाहिँ इलेक्ट्रोन लुज गर्यो भने त्यहाँनेरि प्रोटोनको नम्बर त इलेक्ट्रोन भन्दा ज्यादा हुने भयो, त्यो भएर यो एउटा केटायोन हुने भयो। सोडियममा पनि त्यस्तै हुन्छ, म्याग्नेजियममा पनि दुईवटा इलेक्ट्रोन लुज गर्छ, त्यही भएर दुईटा धेरै पोजिटिभ चार्ज हुने भयो र यहाँनिर प्लस प्लस लेखियो। अनि एनायोनको एक्जाम्पल भनेको Cl माइनस, F माइनस, SO4 माइनस माइनस र OH माइनस। यसलाई चाहिँ के भनिन्छ त, एनायोन भनेर भन्न सकिन्छ। ठिक छ, यसपछि अर्को छ इलेक्ट्रोलाइट्स भन्ने कुराहरू छ। इलेक्ट्रोलाइट्स भनेको के हो त, substance which conduct electricity, जस्तै हामीलाई इलेक्ट्रिसिटी बग्नको लागि के चाहिन्छ, तार चाहिन्छ। मैले चाहिँ एउटा त्यो चाहिँ सोलिडमा भयो
अब मैले लिक्विडमा इलेक्ट्रिसिटी कन्डक्ट गराउनु पर्यो अथवा पठाउनु पर्यो भने मलाई इलेक्ट्रोलाइट चाहिन्छ। जसरी सोलिडमा कपरले काम गर्छ त्यसरी नै लिक्विडमा चाहिँ इलेक्ट्रोलाइट्सहरूले काम गर्ने हो। ठिक छ, इलेक्ट्रोलाइट्स बुझ्नुभयो के भन्यो भनेर। र इलेक्ट्रोलाइट्स पनि दुई प्रकारको हुन्छन्। एउटा हुन्छ स्ट्रोङ इलेक्ट्रोलाइट, अर्को हुन्छ वीक इलेक्ट्रोलाइट। स्ट्रोङ र वीक इलेक्ट्रोलाइट भनेर हुन्छ। स्ट्रोङ इलेक्ट्रोलाइटमा हाई डिग्री अफ डिसोसिएसन हुन्छ। अब यो टर्म भनेको के हो त? डिग्री अफ डिसोसिएसन भनेको डिसओसिएसन अथवा डिसएसोसिएसन के हुन्छ भने इलेक्ट्रोलाइट्सको कम्पाउन्ड हो। एउटा इलेक्ट्रोलाइट एउटा कम्पाउन्ड हुन्छ, एक दुई अथवा दुई भन्दा ज्यादा एलिमेन्ट्सहरू मिलेर बनेको हुन्छ। ऊ चाहिँ पोजिटिभ र नेगेटिभ पार्टमा छुट्टिन्छ। ठिक छ, एकदम धेरै नम्बरमा चाहिँ के हुन्छ पोजिटिभ र नेगेटिभ पार्टमा छुट्टिन्छ। त्यसलाई डिग्री अफ डिसोसिएसन भन्छ। एउटा मोलिक्युल दुईटा छुट्टै एटम्समा अथवा मोलिक्युल्सहरूमा छुट्टिनुलाई के भन्छ त? डिसोसिएट हुनु भन्छ। टुक्रिनुलाई डिसोसिएट हुनुपर्छ। हाई डिग्री अफ डिसोसिएसन भनेको धेरैवटा चाहिँ टुक्रियो भने त्यसलाई हाई डिग्री अफ डिसोसिएसन भन्छ। किनभने धेरैवटा आयोन प्रोड्युस हुने भयो यहाँनिर। हाई डिग्री अफ डिसोसिएसन हुनु भनेको त पोजिटिभ र नेगेटिभ चार्ज धेरै प्रोड्युस हुनु हो। यसरी हाई डिग्री अफ डिसोसिएसन भइसकेपछि के हुन्छ? conducts large amount of current, conducts large amount of current भन्न सकिन्छ यसबाट। ठिक छ, यसले लार्ज एमाउन्ट अफ करेन्ट कन्डक्ट गर्न सक्छ। जस्तै यसको एक्जाम्पल भनेको के हुन्छ? हाइड्रोक्लोरिक एसिड, त्यसै गरी सोडियम क्लोराइडको सोल्युसन, सोडियम हाइड्रोक्साइड, सल्फ्युरिक एसिडहरू। अब वीक इलेक्ट्रोलाइटमा के हुने भयो? लो डिग्री अफ डिसोसिएसन हुने भयो। अभियस कुरा भयो, ठ्याक्कै यतापट्टिको उल्टो लो डिग्री अफ डिसोसिएसन हुने भयो। लो डिग्री अफ डिसोसिएसन भइसकेपछि डिसोसिएसन दोस्रोमा के छ? कन्डक्ट्स लेस एमाउन्ट अफ इलेक्ट्रिसिटी। थोरै मात्र डिसोसिएसन भइसकेपछि एकदमै थोरै एमाउन्टमा मात्रै इलेक्ट्रिसिटी कन्डक्ट गर्ने भयो। जस्तै एमोनियम हाइड्रोक्साइड NH4OH यस्तो इलिमेन्ट्सहरू। ठिक छ, अनि कार्बोजाइलिक एसिडहरू CH3COOHहरू, मिथानोइक एसिड, यसलाई चाहिँ मिथानोइक एसिड भन्छ। यिनीहरू पनि के हो त? वीक इलेक्ट्रोलाइट्सहरूमा पर्ने भयो। अर्को टर्म छ हाम्रो इलेक्ट्रोलाइसिस। के छ त? इलेक्ट्रोलाइसिस। इलेक्ट्रोलाइसिसले चाहिँ के भन्छ भन्दा डिकम्पोजिसन अफ इलेक्ट्रोलाइट्स इन्टु आयोन्स। जुन इलेक्ट्रोलाइट्सको एउटा स्टेबल कम्पाउन्ड थियो त्यो चाहिँ आयोन्स हुनु बाई पासिङ करेन्ट थ्रु इट। ठिक छ, सो त्यो कम्पाउन्डमा जब मैले करेन्ट पास गर्छु त्यसको जो इलेक्ट्रोलाइट्सको जुन कम्पाउन्ड छ ऊ चाहिँ आयोन्समा चेन्ज हुनुलाई के भन्छ त? इलेक्ट्रोलाइसिस भन्छ। विद्युतीय विच्छेदन भनेर भन्छ। टुक्राइदिने काम गुण गर्छ नि। इलेक्ट्रिसिटीले के गर्छ? इलेक्ट्रोलाइट्सको कम्पाउन्डहरू जुन छ त्यो कम्पाउन्डलाई चाहिँ टुक्राउने काम गर्छ इलेक्ट्रिसिटी पास हुँदाखेरि, र त्यसलाई चाहिँ के भन्छ? इलेक्ट्रोलाइसिस भन्छ। जस्तै वाटर एउटा इलेक्ट्रोलाइट हो, त्यसमा मैले इलेक्ट्रिसिटी पास गरे भने यो चाहिँ हाइड्रोजन र अक्सिजनमा हाइड्रोजन र केमा चेन्ज हुन्छ? हाइड्रोक्साइड आयनमा चेन्ज हुन्छ। OH माइनस। हाइड्रोजन भनेको पोजिटिभ चार्ज छ, यो भनेको केटायन हुने भयो। र OH माइनसको के छ? नेगेटिभ चार्ज छ, यसलाई चाहिँ एनायोन भन्न सकियो। ठिक छ, इलेक्ट्रोलाइसिस भनेको के रहेछ त? डिकम्पोज हुने प्रोसेसलाई चाहिँ इलेक्ट्रोलाइसिस भनेर भन्छ। अर्को कुरा छ इलेक्ट्रोड्स भन्ने कुरा छ। ठिक छ, इलेक्ट्रोड्सहरू भनेको चाहिँ रड्सहरू हो जहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। ठिक छ, जहाँबाट इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ त्यसलाई इलेक्ट्रोड्सहरू भन्छ। यिनीहरूको प्रपर्टिज के हो? यो कन्डक्टर्सहरू हो पहिलो कुरा। त्यसै गरी दे हेल्प इन कन्डक्टिङ इलेक्ट्रिसिटी। ठिक छ, यसलाई चाहिँ के भन्छ त?
इलेक्ट्रोड्सहरू भनेर भन्छ। दुईटा हुने भयो। सपोज एउटा एनोड हुन्छ, एउटा क्याथोड हुन्छ। एनोड भनेको पोजिटिभ इलेक्ट्रोड हुन्छ, पोजिटिभ इलेक्ट्रोड। क्याथोड भनेको चाहिँ नेगेटिभ इलेक्ट्रोड हुन्छ। अब नेगेटिभ इलेक्ट्रोडले त के गर्छ, पोजिटिभ चार्जलाई एट्र्याक्ट गर्छ। नेगेटिभ भइसकेपछि उसले पोजिटिभलाई एट्र्याक्ट गर्ने भयो नि त। त्यही भएर क्याटायन चाहिँ के हुन्छ, पोजिटिभ मानिएको हो। एनोड भनेको पोजिटिभ इलेक्ट्रोड छ र यसले नेगेटिभलाई एट्र्याक्ट गर्छ र यसलाई एनायोन भनिएको। जुन चार्ज यसले एट्र्याक्ट गर्छ नि, नेगेटिभ चार्ज भयो। एनोडमा आउने चार्जलाई एनायोन, क्याथोडमा आउने चार्जलाई क्याटायोन भन्छ। अपोजिट चार्जेस हुने भयो, अपोजिट नेचरको चार्जेसहरू हुने भयो। अब इलेक्ट्रोलाइसिसको युजहरू के छ त, किन चाहिँ हामीले एटोम्सहरूलाई मोलिक्युल्सहरूलाई टुक्र्याउनु पर्यो त भन्दा, यो चाहिँ इलेक्ट्रोप्लेटिङमा युज हुन्छ। इलेक्ट्रोप्लेटिङमा युज हुन्छ। त्यसै गरी इलेक्ट्रोटाइपिङमा युज हुन्छ र मेटल्सहरू प्युरिफाई गर्न पनि युज हुन्छ है। मेटल्स प्युरिफिकेसनमा युज हुन्छ। यो प्रोसेसहरूको बारे हामीले डिटेलली चाहिँ पर्दैन अहिले। अब जुन एउटा छ नि हाम्रो के अरे, सुनभन्दा कम छैन हराएमा डर छैन वाला कन्सेप्ट पनि यही इलेक्ट्रोलाइसिसबाटै आएको हो के। इलेक्ट्रोप्लेटिङकै कन्सेप्ट अनुसार चाहिँ आएको हो यहाँनिर। जस्तै सुरुमा अब इलेक्ट्रोप्लेटिङको थोरै पढौँ न त। इलेक्ट्रोप्लेटिङ भनेको चाहिँ के हो, डिपोजिटिङ अ मेटल अन एनदर विथ करेन्ट। ठिक छ। इलेक्ट्रिसिटीको हेल्पले एउटा मेटल माथि अर्को मेटल राख्नु चाहिँ के हो त, इलेक्ट्रोप्लेटिङ भनेर भन्छ। र त्यो त त्यही डेकोरेटिभ पर्पजेसहरूको लागि, कोरोजनको लागि युज हुन्छ। जस्तै हाम्रो स्टेनलेस स्टिलहरूमा पनि त्यो काम गर्न सकिन्छ। आइरन र के जोड्या हुन्छ, ठ्याक्कै मैले नाम बिर्सेँ। आइरन र एउटा समथिङ इलिमेन्ट जोड्या हुन्छ। त्यो दुईटा इलिमेन्टले गर्दाखेरि चाहिँ के हुन्छ, त्यहाँनिर कोरोजनहरू अथवा रस्टिङहरू हुन पाउँदैन। ठिक छ। यो चाहिँ इलेक्ट्रोप्लेटिङको कन्सेप्ट भयो। इलेक्ट्रोटाइपिङ भनेको चाहिँ प्रिन्टरहरूले जुन एउटा के हुन्छ त, व्याक्सहरूमा एउटा जो सर्टेन टाइप अफ फिगरेटिभ रिप्रेजेन्टेसन दिनु पर्यो भने त्यहाँनिर चाहिँ इलेक्ट्रोटाइपिङको कन्सेप्ट आउँछ। इलेक्ट्रोटाइपिङ भनेको चाहिँ इम्प्रेसन अफ प्रिन्टिङ लेटर, और फिगर अन व्याक्स, यस्तोमा। ठिक छ। यो भयो। अब इलेक्ट्रो रिफाइनिङ भनेको चाहिँ इम्प्योर मेटललाई एनोडमा राख्ने, प्योर मेटललाई क्याथोडमा राख्ने र इम्प्युरिटिज के हुन्छ त, सोलुसनमा ट्र्याप हुन जान्छ। ठिक छ। यही कुराहरू अब इलेक्ट्रो रिफाइनिङ भनेको। जेनरली यो सम्बन्धी क्वेसन्सहरू कमै सोध्ला। इलेक्ट्रो रिफाइनिङ यसरी थ्योरिटिकल बेस्ड भएर चाहिँ अलिक कमै सोध्छ। यहाँबाट स्ट्रङ इलेक्ट्रोलाइट भन्दा पनि यो हाम्रो जेनरली इलेक्ट्रोप्लेटिङबाट सोधिरहेको हुन्छ। कहिल्यै काहीँ इलेक्ट्रोटाइपिङबाट आउँछ, रिफाइनिङबाट एकदम कमै सोधिरहेको हुन्छ है। सपोज अब यहाँनिर इलेक्ट्रोलाइसिस अफ HClहरू एकचोटि, HCl चाहिँ कसरी विच्छेदन हुँदो रहेछ। इलेक्ट्रोलाइसिस अफ HCl भनेपछि HCl मा के हुन्छ, H+ र Cl- एकदम स्ट्रङ इलेक्ट्रोलाइट हो। यो दुईटामा चेन्ज हुने भयो, H+ र Cl-। अब H+ भनेको पोजिटिभ छ। यो पोजिटिभ भएपछि यो कतातिर जानु पर्यो, क्याथोडतिर जानु पर्यो, किनभने क्याथोड नेगेटिभ टर्मिनल हो हैन। क्याथोडले त चकलेट देखाइरहेछ, आइज तँलाई म के अरे एकदम स्टेबल बनाइदिन्छु भनेर चकलेट देखाइरहेछ। अब क्याथोडतिर जान्छ हो। क्याथोडमा के हुन्छ त, इलेक्ट्रोन्सहरू बगिरहेको छ। अब इलेक्ट्रोन्सहरू छ भने चाहिँ जब H+ एटम्स चाहिँ इलेक्ट्रोन्ससँग मिल्न जान्छ, यहाँ दुईटा चार्जहरू के हुन्छ, क्यान्सल आउट हुन्छ र यहाँनिर सुरुमा एउटा हाइड्रोजन एटम बन्छ। पहिलो कुरा यो हुन्छ। अब हाइड्रोजन एटम बन्यो, हाइड्रोजन एटम नेसेन्ट हाइड्रोजन बन्यो। नेसेन्ट हाइड्रोजन आफैमा एकदमै रियाक्टिभ हुन्छ। अब एउटा मात्रै एटम त पक्कै गरेर ठोकिने नि त्यहाँनिर। सो अर्को एटमसँग ऊ मिलेर चाहिँ के बनाउँछ त, उसले हाइड्रोजनको मोलिक्युल क्रिएट गर्छ। ठिक छ। यो चाहिँ क्याथोडमा भयो। अब एनोडमा के हुन्छ, क्लोरिनलाई एनोडमा बोलाइरहेको हुन्छ। अब क्लोरिनमा के छ, एउटा एक्स्ट्रा इलेक्ट्रोन छ र एनोड भनेपछि पोजिटिभ टर्मिनल भयो।
पोजिटिभ टर्मिनलमा पोजिटिभ चार्जहरू हुन्छ र यो क्लोरिनले एउटा इलेक्ट्रोन लुज गर्छ त्यहाँनिर गएर पोजिटिभ चार्जमा उसको एउटा इलेक्ट्रोन लुज गर्छ र ऊ चाहिँ क्लोरिन एटम हुन जान्छ। ठिक छ, के हुन्छ क्लोरिन एटम हुन जान्छ र क्लोरिन एटम फ्रीली नेचरमा एक्जिस्ट हुन सक्दैन र उसले पनि के फर्मेसन गर्छ क्लोरिन दुईटा रिएक्ट गरेर Cl2 फर्मेसन गर्छ र यो चाहिँ के हुन्छ हावामा उडेर बाहिर जाने हो। क्लोरिन एटम त्यहाँ टाँसेर बस्दैन, हाइड्रोजनको पनि त्यही हुने हो कर्मकाण्ड, ऊ पनि उडेरै बाहिर जाने हो, क्लोरिन पनि के हो त उडेरै बाहिर जाने हो। ठिक छ, यस्तै खालको कामहरू हुन्छ। अनि अर्को कुरा याद गर्नुपर्ने भनेको चाहिँ इलेक्ट्रोलाइटमा एनोड र क्याथोड के युज गर्ने भन्ने कुरा आउन सक्छ। इलेक्ट्रोलाइटिक केमिकल सिरिज के भन्छ यसलाई हो, यो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ हैन। अब जस्तै MgBr2 सोलुसन छ अरे, म्याग्नेजियम ब्रोमाइड सोलुसन छ भने यहाँनिर चाहिँ हामीले ब्रोमिनलाई एनोडको रूपमा युज गर्छौं र क्याथोडमा चाहिँ म्याग्नेजियमलाई युज गर्छौं। त्यसै गरी पोटासियम आयोडाइडको सोलुसन छ भने आयोडिनलाई एनोडको रूपमा पोटासियमलाई क्याथोडको रूपमा युज गर्छौं। ठिक छ, यो कुराहरू सिम्पल कुराहरू छ, त्यस्तो केही गाह्रो पनि छैन, रट्नुपर्ने कुराहरू हो, के गर्ने हो रट्नै पर्यो होइन, सम्झिने तरिका पनि केही छैन। अब यसमा अब यसको लागि तपाईहरुले इलेक्ट्रोकेमिकल सिरिजको कुराहरू पढ्नु पर्थ्यो हैन, इलेक्ट्रोकेमिकल सिरिज सायद 11 क्लासमा पढ्नु पर्ने होला, त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ। तर नआत्तिनुस्, यहाँबाट त्यस्तो धेरै हेभी क्वेशन चाहिँ सोधिरा हुँदैन है। ठिक छ, सो आजको लागि हामी यति नै गर्छौं। इलेक्ट्रोलाइसिस अथवा आयोनाइजेसन च्याप्टरमा पढ्नुपर्ने मेन कन्सेप्ट्सहरू नै चाहिँ यिनीहरू नै हुन् है। सो कुनै ठाउँमा प्रब्लम भयो बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ हामीले यसको इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेशन्सहरू लिएर आउँछौं। सो यो थ्योरिजहरू ब्रस अप गर्दै गर्नु होला र हाम्रो भिडियोहरू हेर्दै गर्नु होला है। थ्यांक यू फर वाचिङ।